पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शकबिन नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न आध्यात्मिक धार्मिक विषयवस्तु र साथसाथै यससँग सम्बन्धित अन्य विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा अहिले चाहिँ हामी यो कोभिड महामारीको आक्रान्त यो एकदमै अवस्थामा रहेका छौँ, दुःखद अवस्थामा रहेका छौँ र यसरी यो कोभिड महामारी जस्ता अन्य पनि महामारीहरूको जुन हामीले यो स्थिति भयावह स्थिति भोगिरहेका छौँ, यो विश्वका सबै ठुला भन्दा पनि शक्तिशाली राष्ट्रहरूले पनि यो अवस्थालाई चाहिँ एकदमै भयावह स्थितिलाई चाहिँ एकदम आक्रान्त बनिरहेको अवस्था छ र भोगिरहेका छन् र यसको समाधानको खोजीमा सबै राष्ट्रहरू लागिरहेका छन् र कतिपय खोपहरू पनि आविष्कार भइसकेको अवस्था छ र साथसाथै कोभिड-19 को अन्य लहरहरू पनि सँगसँगै यो चाहिँ आक्रान्त बनाउँदै लगिरहेको अवस्था छ र यो सबै अवस्थाको पछाडि चाहिँ हामीले यो प्रकृतिको विपरीत कार्य गर्दै गएर पनि यस्तो भएको भन्ने खालका विद्वानहरूको कुराकानीहरू पनि मतहरू पनि रहेका छन् र यस्तो आक्रान्त अवस्थाहरू सृजना हुनुमा कतै न कतै हामी मानवको नै गल्ती र हाम्रै नै यी क्रियाकलापको कारणले नै प्रकृतिका विभिन्न विपदहरू हामीले भोगिरहेको अवस्था चाहिँ रहेको छ र वास्तवमा चाहिँ प्रकृतिको अनुकूल जीवन चाहिँ कसरी बाँच्ने हो र हाम्रो प्राचीन वैदिक कालमा हामीले कस्तो जीवनयापन गरिरहेका थियौँ र अहिले हामीले कहाँनिर चुक्यौँ त, यी लगायतका यस्तै विषयवस्तुमा केन्द्रित रहेर हामी आजको चर्चा परिचर्चा र कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ विशेषज्ञ योग एवं प्राकृतिक चिकित्सा शास्त्रका वरिष्ठ विशेषज्ञ हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र कुराकानी अगाडि बढाउन गइरहेका छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत। धन्यवाद। हामी चाहिँ डिस्टेन्स मेन्टेन गरिरहेका छौँ, हजुरले मास्क खोलेर कुराकानी अगाडि बढाउनु भयो हुन्छ। हस्, धन्यवाद। हजुर, त्यसो भए अहिले हामी यो प्राचीन कालमा हामी ज्ञान विज्ञानको एउटा यो देश होइन, हामी चाहिँ एकदम वैदिक जीवनयापन गरिरहेका यो देशको हामी मानिस होइन र साथसाथै हामीले अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति लगायतको हाम्रो संस्कृति, अतिथि देवो भन्ने हाम्रो संस्कार संस्कृति, आज हामी आफ्नै परिवार बीच पनि एकदम दूरी कायम गरेर बस्नुपर्ने स्थिति आएको छ। यो स्थितिलाई यहाँले कसरी बुझ्नु भएको छ र कसरी व्याख्या गर्न चाहनुहुन्छ? यसमा हामीले दुई तीनटा कुराहरू बुझ्न जरुरी छ। एउटा कुरा त हामीले ज्ञान विज्ञान सभ्यता संस्कृतिको एउटा विश्वव्यापी चिन्तन धेरै पहिलेदेखि यही हिमालय क्षेत्रबाट मूलतः नेपालका भूभागहरूबाट विश्वलाई दिएको महत्त्वपूर्ण सन्देश र सूचना थियो। हामीले यसलाई कतै अध्यात्मको दृष्टिमा, कतै स्वास्थ्यको दृष्टिमा, कतै जीवन पद्धतिको दृष्टिमा, कतै समाज विकास र सामाजिक जीवन शैलीको दृष्टिमा यसलाई हामीले बताएका थियौँ। ती कुरा बिस्तारै बिस्तारै हराउँदै जान थाले। प्रकृति र मान्छेको बीचको अन्तर सम्बन्धहरू हराउँदै जान थाल्यो। त्यसले नयाँ नयाँ समस्या र भयावह स्थितिहरू पनि जन्माउँदै जान थाल्यो। त्यसप्रति पुनः सजगता पैदा गर्न अब जरुरी छ र हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्यलाई एक ठाउँमा ल्याएर मानव जीवनलाई समुन्नत र विकसित बनाउनु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो भए यो स्थिति आउनुको पछाडि हामी कहाँनिर चुक्यौँ र कसरी यसको चाहिँ यो विकराल अवस्थाको सृजना हुँदै आयो जस्तो लाग्छ यहाँलाई? अब यसमा मुख्य कुरा के हो भन्दाखेरि अब स्वास्थ्यको दृष्टिबाट हामीले हेर्दा या अहिले हामी कोभिड महामारीको बिचमा छौँ र एक किसिमले भन्ने हो भने एउटा आँखाले देख्न नसकिने एउटा सूक्ष्म भाइरसले हामी सबैलाई घरभित्र बन्द गरेको छ र हामी झ्यालको कुनाबाट संसार हेरिरहेका छौँ यति बेला। अब यो स्थिति किन पैदा भयो? यसका पछि सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा मलाई के लाग्छ भने हामीले
प्रकृति र मानवको बीचको अन्तर सम्बन्धलाई बिगार्दै गयौँ। हामीले स्वस्थकर दीर्घ जीवन हरेकले आफूलाई विभिन्न तरिकाले प्रशिक्षित र परिष्कार गर्दै प्राप्त हुने एउटा विधि हो। जीवन जिउने कला संस्कृति र विज्ञान हामीले जान्न जरुरी छ भन्ने कुरालाई छोड्यौँ र हामीले यताका करिब 60-70 वर्षमा आधुनिक विकास क्रमलाई हेर्ने हो भने यताका 300 वर्षमा हामीले यन्त्र र रसायनमाथि चढेर प्रकृतिका विरुद्ध जीवन जिउन सकिन्छ भन्ने चिन्तनहरू विकास गर्दै गयौँ भने चिकित्सा शास्त्रमा हेर्ने हो भने यताका 60-70 वर्षमा गएर हामीले के सोच्यौँ भन्दा राम्रोभन्दा राम्रो औषधि बनाउने कम्पनीहरू, राम्राभन्दा राम्रा विशेषज्ञ चिकित्सकहरू र सुविधा सम्पन्न अस्पतालहरू र ती सबैलाई खरिद बिक्री गर्न सक्ने आय स्रोत या आर्थिक हैसियत बनायो भने स्वास्थ्य त खरिद बिक्री गर्न सकिहालिन्छ। हामीले हाम्रो जीवनशैलीलाई राम्रो बनाउन किन पर्यो, हामीले हाम्रो जीवनशैलीका बारेमा चिन्ता र चिन्तन किन गर्नु पर्यो भनेर सोच्न थाल्यौँ। त्यसैको प्रतिफल हो कि हामी पछिल्ला समयमा घातकभन्दा घातक रोगबाट पीडित हुँदै गइरहेका छौँ। यो कुराप्रति सजगता पैदा गर्न जरुरी छ र कोभिड-19 को यो विश्वव्यापी महामारीले एकातिर हामी विश्वभरिका सम्पूर्ण मानवहरूलाई अत्यन्त दुखित, अत्यन्त पीडित बनाइरहेको छ। यो सत्यलाई हामीले स्वीकार्नुपर्छ। अर्कोतिर यसले हामीलाई अत्यन्त ठुलो सन्देश र शिक्षा पनि दिइरहेको छ कि अब मानिसले आफ्नो जीवनशैलीलाई नसुधार्ने हो भने, आफ्नो जीवन पद्धतिलाई नसुधार्ने हो भने अब मान्छेको अस्तित्व खतरामा छ भन्ने कुराको सङ्केत पनि गरिरहेको छ। जस्तो यहाँलाई मैले अगाडि भनिसकेँ, औषधि शास्त्रमा, औषधि निर्माण शास्त्रमा या चाहिँ चिकित्सा शास्त्रमा या अस्पताल र सुविधा सम्पन्न स्वास्थ्य केन्द्रहरूका दृष्टिमा विश्वमा आज सबैभन्दा बढी विकसित 5वटा देशहरूका नाम लिनु पर्यो भने आज तिनै 5वटा देशहरू कोभिड-19 का कारणले सबैभन्दा बढी समस्यामा परिरहेका छन्। यसले के सङ्केत गरिरहेको छ भन्दा कतै हामीले स्वास्थ्य र दीर्घ जीवनको त्यो कला संस्कृति र विज्ञानलाई सही दिशामा लगिरहेका छैनौँ कि भन्ने पनि लाग्छ। र यो भनिरहँदा फेरि यो पनि सोच्नु हुन्न कि योग, प्राकृतिक चिकित्सा, आयुर्वेद मात्रै राम्रा हुन्, आधुनिक चिकित्सा, एलोपेथी या अन्य चिकित्सा पद्धतिहरू नराम्रा हुन् र यी आवश्यक छैनन् भन्न खोजिएको भने यहाँ होइन। यहाँ के मात्रै भन्न खोजिएको हो भन्दाखेरि विश्वमा जति पनि स्थापित चिकित्सा पद्धतिहरू छन् या विश्वमा जति पनि स्वास्थ्य विज्ञानसँग जोडिएका पद्धतिहरू छन्, यी पद्धतिहरूमा केही कुराहरू विशिष्ट छन्, केही कुराहरू सामान्य छन्। जस्तो आधुनिक चिकित्सा एलोपेथीको कुरा गर्ने हो भने शल्य चिकित्सा र आकस्मिक उपचारमा एलोपेथीको विकल्प छैन। अहिले पनि अरू चिकित्सा पद्धतिहरूले त्यसको विकल्प दिन सकेका छैनन्। आयुर्वेद विश्वमै शल्य चिकित्साको सबैभन्दा पहिले सुरुवात गर्ने चिकित्सा विज्ञान हो र पनि आज शल्य चिकित्सामा जुन आधुनिक विकासहरू भए त्यसमा चाहिँ एलोपेथीको या आधुनिक चिकित्सा पद्धतिको देनलाई हामीले स्वीकार्नुपर्छ। अर्को कुरा, जीवनशैली बिग्रँदै जानुका कारणले जुन रोगहरू हाम्रा अगाडि देखिएका छन्, विशेष त नसर्ने रोगहरू जसमा हामी उच्च रक्तचाप, हृदय रोग, मधुमेह, बाथ, दम, क्यान्सर जस्ता अनेक रोगहरू जीवनशैली बदलेर ठिक हुने रोगहरू हुन्। हामीले राम्रो जीवनशैली बनाएर, प्राकृतिक जीवनशैली बनाएर राम्रो हुने रोगहरू हुन् भने अर्कोतिर सर्ने रोगहरू पनि हाम्रो जीवनशैली राम्रो भयो भने रोगसँग लड्ने क्षमता, हाम्रो शरीरभित्र रहेको त्यो प्रतिरक्षा प्रणालीलाई राम्रो बनाएर तिनबाट जोगिन सकिन्छ। यसका निम्ति यी चिकित्सा पद्धतिहरूमा सबैभन्दा बढी अत्यन्त वैज्ञानिक विधि विज्ञानहरू रहेका छन्। यी कुराहरूलाई यता योग, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता चिकित्सा पद्धतिहरूमा रहेका जीवनशैली र यसको आफ्नो उपचार पद्धतिहरू र आधुनिक चिकित्साका उपचार पद्धतिहरू
एक आपसमा मिलेर अगाडि बढ्न सक्ने हो भने आफ्ना राम्रा पक्षहरूको वकालत गर्ने र नराम्रा पक्षहरू यी नराम्रा हुन् है, मेरा पनि नराम्रा छन् भनेर भन्ने हैसियत राख्ने हो भने फेरि विश्व मानव समुदाय सस्तो सरल र दिगो स्वास्थ्य सेवा पाउने दिशातिर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। के यो अबको स्थितिमा यो सम्भव होला र? अवश्य सम्भव हुन्छ, नहुने कुरै छैन। यदि हामीले हाम्रा अहङ्कारहरूले यसलाई असम्भव बनायौँ भने परिस्थितिले हामीलाई सम्भवतातिर या सम्भव हुने दिशातिर जानलाई बाध्य गर्नेछ। त्यति बेला त हामीले स्वीकार्नै पर्छ। यसको लागि सुरुवाती चरण चाहिँ के कसरी अब हामीले पाइला चाल्दाखेरि चाहिँ यसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ अथवा चाहिँ सफलता प्राप्त गर्न सक्छौँ? एउटा हाम्रो शरीरमा रोग लाग्न नदिनका लागि या रोगसँग जोगिनका लागि गर्ने कुरा प्रमोटिभ हेल्थ र प्रिभेन्टिभ हेल्थ, प्रवर्धनात्मक स्वास्थ्य र प्रतिरक्षात्मक स्वास्थ्य, अर्को उपचारात्मक स्वास्थ्य क्युरेटिभ हेल्थको, त्यसपछि आएर अर्को पुनर्स्थापनात्मक रिहेबिलिटेटिभ हेल्थ। यो चारवटा पाटोबाट हामीले स्वास्थ्य विज्ञानलाई हेर्ने गर्छौँ। अब यसमा सबभन्दा ठुलो हिस्सा कहाँ छ भन्दा रोग आउनै नदिनका लागि के गर्ने, त्यो स्वास्थ्यको कला संस्कृति र विज्ञान अहिले धराशायी भएको छ या एक किसिमले भन्दा लोपोन्मुख हुँदैछ। र हामी अगाडि पनि मैले यहाँलाई भने कि हामी अब हाम्रो स्वास्थ्यका लागि हामी सजग हुन जरुरी छ भनेर हामीले सोचेकै छैनौँ। हामीले सिर्फ के सोचेका छौँ भन्दाखेरि चाहे त्यो व्यक्तिले होस् चाहे राज्यले होस्, राज्यले पनि त्यही सोचेको छ कि हरेक नागरिकले स्वस्थकर खानेकुरा कसरी पाउँछ, स्वस्थकर व्यायाम र स्वस्थकर जीवन पद्धति उसले कसरी जिउँछ, तनाव रहित र आनन्दको जीवन जिउने तौर तरिकाहरू सिकाउन जरुरी छ कि छैन भन्ने कुरामा सचेत छैन। तर सचेत केमा छ भन्दा कसरी धेरैभन्दा धेरै औषधिहरूको खोज अनुसन्धान गर्ने, उत्पादन गर्ने र त्यसलाई प्रयोग गर्ने अस्पतालहरूको निर्माण गर्ने र त्यो प्रयोग गर्न सहजीकरण गर्ने चिकित्सकहरूको निर्माण गर्ने। हामीले स्वास्थ्यको स्तरका कुरा गऱ्यौँ भने अहिले के गर्छौँ कि पोहोर सालसम्म हामीसँग यति विशेषज्ञ चिकित्सक थिए, अहिले यति बनायौँ र आउने वर्षमा यति बनाउने लक्ष्य राखेका छौँ। या भनौँ 5 वर्ष अगाडिसम्म हामीसँग विशेषज्ञ चिकित्सकहरू 500 हुनुहुन्थ्यो, अहिले हामीसँग 5000 हुनुहुन्छ। त्यसैले स्वास्थ्यको स्तर बढ्यो। 5 वर्ष अगाडिसम्म हाम्रो देशभरि 50वटा हस्पिटल थिए, अहिले हामी 500वटा हस्पिटल बनायौँ, त्यही भएर स्वास्थ्यको स्तर बढ्यो। पोहोर सालसम्म एउटा अस्पतालमा 200 मान्छेहरू लाइनमा बस्थे र सेवा लिन्थे भने अहिले 1000 जना लाइनमा बस्छन् र सेवा लिन्छन्, त्यही भएर स्वास्थ्यको स्तर बढ्यो। यसले त के सङ्केत गरिरहेको छ भन्दा यहाँ त रोगको स्तर बढिरहेको छ। स्वास्थ्यको स्तर बढ्ने हो भनेदेखि मान्छेहरू अस्पतालका लामा लाइनहरूमा लाइनबद्ध बसेको देख्नु पर्ने थिएन नि त। त्यसैले हामीले के विचार पुर्याउनु पर्छ भन्दा स्वास्थ्यको त्यो जगलाई कसरी राम्रो बनाउने, कसरी व्यवस्थित बनाउने भन्ने दिशामा सोच्नु जरुरी छ। कसरी चाहिँ रोगै नलागे भनेदेखि चाहिँ स्वास्थ्यको के सेवा लिनुपर्ने आवश्यकता नै परेन नि, होइन? यसको लागि चाहिँ यो जीवन या हामीले जीवनशैलीमा नै यसलाई परिवर्तन ल्याउनुपर्छ, होइन? यसको लागि चाहिँ कसरी कस्तो तरिकाले खाँदा बस्दा उड्दा हामीले चाहिँ एउटा जस्तो हामीले गर्नुपर्ने त्यस्तो खालको जीवन चाहिँ यापन गर्न पुग्छौँ त? यसका विधिहरू प्रक्रियाहरू के हुन्? अब यहाँ मैले पहिला आधार स्वास्थ्यको आधारको कुरा गर्छु। स्वास्थ्यको आधारको कुरा गर्ने बित्तिकै विश्वव्यापी रूपमा एउटा समान मान्यता छ र त्यो समान मान्यतालाई हामीले पालना गरिरहेका छैनौँ। फेरि समान मान्यता त छ तर पालना गरिरहेका छैनौँ, जसको मूल आधारशिला भनेको हाम्रा यी प्राचीन चिकित्सा पद्धतिहरू हुन्। उनीहरूले जुन जीवनशैलीलाई मानव समाजको समुन्नत विकासका लागि प्रयोग गरेका थिए त्यो कुरालाई पुनर्स्थापित गर्नु जरुरी छ। यसलाई म यसरी पनि यहाँलाई राख्न चाहन्छु। भोजनको व्यवस्थापन, व्यायामको व्यवस्थापन र तनावको व्यवस्थापन, यी 3टा कुरा स्वास्थ्यका आधार हुन्। पहिलो कुरा भोजनको व्यवस्थापन। त्यो भोजनको व्यवस्थापन भनेको के हो भन्दा शरीरको गुणधर्म अनुकूलको भोजन गर्ने, मनको गुणधर्म अनुकूलको भोजन गर्ने भनेको जुन भोजनले शरीरको पूर्ण विकास गर्न सक्छ, जुन भोजनले हाम्रो मनको पूर्ण विकास गर्न सक्छ,
जुन भोजनले हाम्रो चेतनाको पूर्ण विकास गर्न सक्छ। त्यसैले हामी कहाँ त के भन्दा भोजन स्वास्थ्यको कुरा पनि थियो, भोजन साधनाको कुरा पनि थियो, भोजन अध्यात्मको कुरा पनि थियो। भोजनलाई हामीले त्यही भएर कतै हामीले भोजनलाई अमृत भन्यौँ, कतै भोजनलाई औषधि भन्यौँ, कतै भोजनलाई ब्रह्म भन्यौँ। हाम्रा प्राचीन ग्रन्थहरूलाई हेऱ्यो भने भोजनका हाम्रा परिभाषाहरू, त्यो परिभाषा किन आयो भन्दाखेरि त्यो परिभाषासँग हाम्रो शरीरभित्र रहेका सूक्ष्म जैव रसायनहरूको सम्बन्ध छ। फेरि यो कुनै काल्पनिक कुरा गरिएको होइन। हाम्रो शरीर रचना र क्रिया विज्ञान, एनाटोमी, फिजियोलोजी, हाम्रो शरीरभित्र भएका जैव रसायनहरू, यहाँभित्र भएका बायोकेमिस्ट्री र यहाँभित्र भएका अन्य संरचनागत कुराहरूलाई गहन अध्ययन गरेर भनिएका कुराहरू हुन् कि कुन हर्मोनहरूको वृद्धिले या कुन हर्मोनहरूको कमीले हाम्रो शरीरमा आनन्दमा जान या पीडामा जान, क्रोधमा जान या प्रेममा जान मद्दत गर्छ भन्ने कुरा पनि प्राचीन समयका अन्वेषकहरूले बुझेका थिए। त्यसैले उनीहरूले यो भोजन दियो भने यस्तो किसिमको मान्छेको मानसिक भाव दशालाई निर्माण गर्न सकिन्छ। एउटा मोटो रूपमा हेरौँ न, हामीले सात्विक, राजसी, तामसी भोजन भन्यौँ। यहाँ यो मोटो कुरा गरेको मैले। त्यसभित्र थुप्रै सूक्ष्म वैज्ञानिक तथ्यहरू छन्। जुन मान्छेले बौद्धिक काम गर्छ, पढ्ने, लेख्ने, साधना गर्ने, आफ्नो अति मानवीय चेतनालाई विकास गर्ने गर्छ, उसलाई सात्विक भोजन दिने भन्यौँ। फेरि जुन मान्छे राज्य सञ्चालन गर्छ, उसलाई लड्न भिड्न पनि पर्छ, हिंसामा जान पनि पर्छ, शरीर बलिष्ठ बनाउनु पर्छ, त्यस्ता मान्छेहरूलाई हामीले राजसी भोजन दियौँ, जसले गर्दा उसभित्र उत्तेजना पनि पैदा हुन्छ। राजसी भोजनले हिंसा पनि पैदा हुन्छ र ऊ लडभिड गर्न पनि सक्छ। अर्को फेरि तामसी भोजन भन्यौँ, जुन भोजनले ऊ आफैले सिर्जना गर्न सक्दैन या क्रिएटिभ कार्यहरू गर्न सक्दैन, तर प्रोडक्टिभ काम गर्न सक्छ, श्रम गर्न सक्छ, सेवा गर्न सक्छ। त्यस्तो मान्छेहरू, त्यस्तो सोच भएका मान्छेहरू या त्यस्तो मान्छे निर्माण गर्नु पर्यो भने हामीले तामसी भोजनहरू दियौँ। यसरी भोजनका पनि हामीले विभिन्न तहहरू निर्माण गऱ्यौँ। यदि एउटा सैनिकलाई, मानौँ कि विश्वका कुनै पनि सैनिकहरूलाई हामीले 3 महिनासम्म फलाहारमा राखिदिने हो भने, फलफुल बाहेक केही खान नदिने हो भने ती सैनिकहरूभित्र पनि करुणा पैदा हुन थाल्छ। त्यो उनीहरू युद्धको मैदानमा गएर अर्को पक्षका मान्छेहरूलाई गोली बारुद चलाउन सक्दैन। त्यही भएर उनीहरूलाई राजसी भोजन दिइयो, जुन भोजनले हाम्रो मस्तिष्कका न्युरोनहरूलाई प्रभावित पार्छन्। एक्साइटेटरी न्युरो ट्रान्समिटर भनेर भनिन्छ। त्यो ट्रान्समिटरलाई उत्तेजित गर्न मद्दत गर्छ। त्यसभित्र के भन्दा उच्च प्रोटिनहरू, तारे भुटेका चिजहरू जस्ता कुराहरू दिइन्छ। अब यही कुरा फेरि एउटा साधना गर्ने, योग ध्यान गर्ने, पढ्ने, लेख्ने, बौद्धिक विकास गर्ने, मस्तिष्कको विकास गर्ने, प्रेम, शान्ति र करुणामा जान चाहने मान्छे छ भनेदेखि उसलाई फेरि हामीले भिटामिन, अहिलेको भाषामा भन्दा भिटामिन, खनिज लवण र कार्बोहाइड्रेट बढी भएका खानेकुराहरू दिँदाखेरि सात्विक भोजन मूलतः त्यतातिर केन्द्रित छन्। त्यही भएर हामीले सात्विक भोजनभित्र तारे भुटेका कुराहरूलाई समावेश गरेनौँ। उमालेका कुराहरू, प्राकृतिक रूपमा प्राप्त गरिने सुक्खा ताजा फलफुलहरू, कन्दमूलहरू, जसमा सूक्ष्म पोषक तत्त्वहरू छन्, भिटामिन र खनिज लवणहरू छन्। र ती सूक्ष्म पोषक तत्त्वहरू हाम्रो शरीरभित्र जब प्रवेश गर्छन्, उनीहरूले हाम्रो मस्तिष्कमा, हाम्रो शरीरमा निस्कने हार्मोन व्यवस्थालाई प्रभावित गर्छन्, जसले गर्दाखेरि उनीहरू शान्तिमा जान मद्दत गर्छ, उनीहरूको स्मृति राम्रो हुन्छ। यो जम्मै के भन्दा हार्मोनहरू, हाम्रो न्युरोनहरू, न्युरो ट्रान्समिटरहरू अहिलेको भाषामा भन्दालाई गरिने प्रभावका कारणले देखिने कुराहरू हुन्। यसरी फेरि बासी, सडे गलेको पुराना अन्नहरू दिने हो भने शारीरिक र मानसिक रूपमा उसलाई पर्ने प्रभावले शरीरको श्रमशीलतामा ठुलो असर नपर्ला, तर उसले बौद्धिक काम गर्न सक्दैन। त्यस्तो मान्छेले अरूले अराएको काम गर्न सक्छ।
उसको शरीरले बलियो भएको कारणले उ श्रम गर्न सक्छ, तर आफैले बौद्धिक रूपमा आफ्नो अति मानवीय चेतनालाई विकास गरेर सृजनशील कामहरू गर्न सक्दैन, नयाँ नयाँ कुराहरू खोज्न सक्दैन। यसरी प्राचीन समयमा भोजनलाई मोटो रूपमा वर्गीकृत गर्दा पनि यसरी गरिएको छ भने भोजनले हाम्रो शरीर, मन, चेतना सबैलाई प्रभावित गरेको छ। त्यो दृष्टिमा हामीले भोजनको परिवर्तन जरुरी छ। त्यसकारण पनि हामीले के बुझ्न जरुरी छ भन्दा मैले त एउटा अभियानै चलाएको छु, नेपाली किचन कल्चर भनेर। नेपाली भान्सा संस्कृति, नेपाली भान्सा अत्यन्तै वैज्ञानिक र विकसित भान्सा हो। विश्वको जति पनि मैले आजसम्म अध्ययन गर्न पाएको छु, भौतिक रूपमा पनि जति देशमा जान पाएको छु र अहिलेको सुविधाका कारणले विश्वभरिको ज्ञानलाई जति आर्जित गर्न पाएको छु, अहिले त हामी इन्टरनेटको माध्यमबाट संसारभरि भएका गतिविधिहरूलाई हेर्न सक्छौँ। त्यो हेर्दा के देखिन्छ भन्दा विश्वमा नेपाल 1 नम्बर भान्साका बारेमा, भोजनालयका बारेमा चिन्तन गरेको देश हो। तर आज हामीले त्यो कुरालाई बिर्सेका छौँ। एउटा सानो उदाहरण मात्रै, आजको यति छोटो कार्यक्रममा मैले धेरै कुरा त भन्न सम्भव छैन। एउटा सानो कुरा मात्रै भनौँ, हाम्रा भान्सामा पहिले 100 भन्दा बढी किसिमका मसलाहरू थिए, पछि 84 किसिमका मसलाहरूको चर्चा आयो, त्यसपछि 51 मसलाको चर्चा आयो, 32 मसलाको चर्चा आयो, हुँदाहुँदै हामी 2-4वटा मसलामा अहिले सीमित भएका छौँ। यो मसला भनेको सामान्य सस्तोमा पाइने जिरा धनियाँदेखि लिएर महँगोमा पाइने केसरसम्म हाम्रो भान्सामा प्रयोग गर्ने मसलाहरू हुन्। यी मसलाहरूभित्र सूक्ष्म पोषक तत्त्वहरू छन्, सूक्ष्म यस्ता रासायनिक तत्त्वहरू छन् जसले हाम्रो लिम्फोसाइटहरूलाई, हाम्रो हर्मोन व्यवस्थाहरूलाई, हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउन मद्दत गर्छन् एकातिर भने आकस्मिक रोगहरूबाट जोगाउन मद्दत गर्छन्। अर्को यसभित्र भएका सूक्ष्म पोषक तत्त्वहरू हाम्रो शरीरका लागि अत्यन्त महत्त्वपूर्ण छन्। त्यो एउटा पाटो भयो भने यसले पोषक तत्त्वको दृष्टिमा, औषधिको दृष्टिमा, सुगन्धको दृष्टिमा, स्वादको दृष्टिमा सबै रूपमा यी मसलाहरूले हामीलाई काम गरेका छन्। तर यी मसलाहरूलाई हामीले दिनानुदिन बिर्सँदै गयौँ। अहिले हाम्रो नेपाली भान्सामा हिजोका दिनमा प्रयोग हुने मसलालाई मात्रै प्रवेश गरायौँ भने थुप्रै रोगहरूबाट हामी जोगिन सक्छौँ। तर हामीले के गर्यौँ आज भन्दा धेरैले भन्नुहुन्छ नि, मसला भएको कुरा खाएर मलाई ग्यास्ट्राइटिस भयो, एसिडिटी भयो, पेट फुल्यो, पेटका रोग भए। अब हाम्रो भान्सामा प्रयोग गर्ने मसलाहरूलाई ठिकसँग खाने हो भनेदेखि त ती जम्मै रोग निको हुन्छन्। तर हामीले गल्ती कहाँ गरेको भन्दा मसलाभित्र उडनशील तेल छ, अन्य थुप्रै पोषक तत्त्वहरू छन् जुन पकाउनाले नष्ट भएर जान्छन्। तपाईँका मेरा आमा हजुरआमाहरूले मसला कहिले पनि तार्ने घोट्ने त गर्नुहुन्न थियो, पिसेर पहिले डिब्बामा राख्ने पनि गर्नुहुन्न थियो। के गर्नुहुन्थ्यो भन्दा तत्काल पिसेर, सिलौटामा पिसेर, तत्काल पिसेर त्यो तरकारी पाक्ने बेलामा अन्तिमको 5 मिनेटमा मसलालाई प्रयोग गर्नुहुन्थ्यो, जसले गर्दा त्यसभित्र भएको अति महत्त्वपूर्ण औषधीय गुण रहेको जुन उडनशील तेल छ, एरोमेटिक आयल छ, त्यो सुरक्षित हुन्थ्यो। अहिले त हामी डिब्बामा पिसेर महिनौँ राखेका मसला प्रयोग गरिरहेछौँ र त्यो मसलालाई पनि फेरि तेलमा तारेर भुटेर जलाएर त्यसलाई कार्बन बनाइरहेछौँ, जुन चाहिँ हामीलाई सामान्य पेटका रोगदेखि क्यान्सर बनाउनसम्म पनि जिम्मेवार छ आज। त्यही भएर मसलाले हिल पनि गर्छ, किल पनि गर्छ। यो औषधि पनि हो र खान नजाने विष पनि हो, जलाउने, डडाल्ने गर्न थाल्यो भने हो। यस्ता साना साना कुराहरू भोजन विज्ञानभित्र रहेका चिजहरू हुन्। यी कुरालाई हामीले बुझ्न जरुरी छ। अर्को कुरा के छ भन्दा भोजन हामीले अहिले सबभन्दा धेरै प्रदूषित कुनै कुरा छ भने त्यो भोजन हो। हामीले कृषि प्रणालीदेखि लिएर एउटा हाम्रो कहावत पनि छ नि, आलीदेखि थालीसम्म शुद्धिकरण त्यहाँसम्म जरुरी छ। हामीले त्यो खेतबारीमा प्रयोग गर्ने रासायनिक मल, कीटनाशक औषधि, हर्मोन जस्ता कुराहरू आज घातक रूपमा देखिएका छन्। यिनप्रति सजगता पैदा गर्न जरुरी छ। आजभन्दा 50 वर्ष अगाडिसम्म नेपालमा रासायनिक मल थिएन
जैविक कृषि प्रणाली थियो जसलाई हामी वैदिक कृषि प्रणाली भनेर चिन्थ्यौँ। वैदिक कृषि प्रणालीकै आधुनिक नाम जैविक कृषि प्रणाली हो। र त्यो जैविक कृषि प्रणालीलाई हामीले नष्ट गऱ्यौँ र हामी रासायनिक मलको लाइन बस्न जान थाल्यौँ। अब रासायनिक मल ठिक होइन भन्दा नभन्दै फेरि घातक किसिमका कीटनाशक औषधिहरूले प्रवेश पाए र हाम्रो जडीबुटी जन्य र परम्परागत कीटनाशक औषधिहरू विस्थापित हुँदै गए। हामी कहाँ कीटनाशक औषधि नभएको त होइन नि त, तर ती पनि जैविक थिए, ती हराउँदै गए। त्यसपछि कीटनाशक औषधि हानिकारक भयो भनेर भन्न नभ्याउँदै फेरि हामी हर्मोनहरूको प्रयोग गर्न थाल्यौँ, जसले गर्दा सानो फल्ने काँक्रोलाई ठुलो फलाउनका निम्ति 1 लिटर दुध दिने गाई भैँसीलाई 3 लिटर दुध दिने बनाउनका निम्ति या अन्य धेरै कुरामा हामीले हर्मोनहरूको प्रयोग गर्न थाल्यौँ, एन्टिबायोटिक्सहरूको प्रयोग गर्न थाल्यौँ या अन्य यस्तै किसिमका औषधिहरूको प्रयोग गर्न थाल्यौँ। हामी क्वालिटीतिर गएनौँ, क्वान्टिटीतिर मात्रै गयौँ। त्यसले गर्दा के गर्न थाल्यो भन्दाखेरि हाम्रो खानेकुराहरू विषाक्त हुँदै गयो। हाम्रो खानेकुराहरू शरीरको स्वस्थकर दीर्घ जीवनका लागि उपयोगी भन्दा पनि अनुपयोगी देखिन थाले। फेरि अर्कोतिर के भयो भन्दा त्यहाँसम्म पनि आइरहेको थियो। अब फेरि हामी बिस्तारै तयारी भोजनतिर जान थाल्यौँ। हामीले बुझ्न जरुरी छ फास्ट फुड फास्ट डेथ। तयारी भोजन हाम्रो जीवनी शक्तिलाई ह्रास गराउने सबभन्दा महत्त्वपूर्ण कुरा हो, तर अहिले हामी यो कुरालाई बुझिरहेका छैनौँ। एउटा सानो 5 महिना पनि नपुगेको बच्चाको हातमा चाउचाउ चिज बल बिस्कुटका पोका हुन्छन्, चकलेटहरू। हामीले तयारी भोजनप्रति यति ठुलो आकर्षण पैदा भएको छ। म त अस्पतालमा बस्छु, चिकित्साको कार्य पनि गर्छु र विश्वविद्यालयमा पढाउँछु पनि। मैले त्यो दुईटै ठाउँमा के देख्छु भन्दा थुप्रै आमा बुवाहरू, थुप्रै यो समाजका विभिन्न तहर तबकाका व्यक्तिहरूसँग मेरो सम्पर्क हुन्छ। उहाँहरूले के भन्नुहुन्छ भन्दा मेरो बच्चाले त साग खानै मान्दैन, मेरो बच्चाले तरकारी खानै मान्दैन, मेरो बच्चाले त ताजा फलफुल दियो भनेदेखि खाँदै खान्न। के खान्छ त भन्दाखेरि बोतल बन्द कोल्ड ड्रिङ्क्सहरू खान्छ या क्यानका कोल्ड ड्रिङ्क्सहरू खान्छ या चाउचाउहरू खान्छ या यस्तै अरू फास्ट फुडहरू खान्छ, अरू कुरा त खान्न। त्यही भएर आज हामीले हिजो सोचेका चिन्तन आज हामीले त्यसलाई होइन है भन्न पर्ने भएको छ। यही कोभिड-19 कै कुरा गर्ने हो भने पनि 1 वर्ष अगाडिसम्म कम उमेरका मान्छेहरूमा कोभिड-19ले प्रभाव पार्दैन। धेरै किसिमका रोगहरू लागेको, जीवन शक्तिलाई ह्रास गर्ने खालका रोगहरू लागेको, उमेर धेरै भएको र शरीरका लिम्फोसाइटहरूलाई कमजोर बनाउने खालको अवस्थामा मात्रै यो भाइरसले प्रभाव पार्छ है भनेर भनेका थियौँ भने यो नयाँ अहिले आएको नयाँ लहर या नयाँ स्वरूपको कोभिड भाइरसहरूले युवाहरू र कम उमेरका मान्छेलाई प्रभावित पारिरहेका छन्। त्यस्तै हिजोका दिनमा हामीले हृदयाघातको दर हाम्रा जस्ता देशहरूमा हार्ट एट्याक हुने, हृदयाघात भएर मान्छे मर्ने दर चाहिँ 70-80 वर्षका मान्छेहरूमा देखिएको थियो भने अहिले 30 वर्षभन्दा मुनिका मान्छेहरूमा हृदयाघात देखिएको छ, मधुमेह डायबिटिज देखिएको छ, क्यान्सर देखिएको छ। यी सबका पछि हाम्रो भोजन शैली बिग्रदै गएको छ। यो भोजन शैलीभित्र मात्रै कुरा गर्ने हो भने पनि हामी दिनमा 5-6 घण्टा बोले पनि 2-3 वर्ष बोले पनि सकिन्न, यति बृहत विषय छ। अहिले हामी आधुनिकताका नाममा धेरै अगाडि बढिसकेका छौँ होइन, पछाडि फर्किनलाई केही समय नै लाग्छ पनि होला। र यी सबै जस्तै हाम्रो जीवन भनेको अब जस्तो खायो अन्न त्यस्तै बन्छ मन पनि भनिन्छ होइन। हाम्रो आधार भनेको नै हाम्रो खानपिन आहार विहार विचार नै भएको कारणले अब यो वैदिक जुन हजुरले अघि कुरा गर्नुभयो जैविक कृषि प्रणाली, वैदिक कृषि प्रणालीतर्फ चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ? अब यसमा 2-3टा कुरा अघि मैले भोजनको बारेमा कुरा गर्दै थिएँ, त्यसलाई अलिकति केही कुराबाट कुरा गर्छु र म अगाडि बढ्छु। हामीले अब मैले भोजनको बारेमा पहिलो आधारशिला अब त्यसलाई कसरी सुधार्ने, अब हामी अहिले कोभिडको महामारीका बिचमा पनि छौँ, हाम्रो प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउनु पनि परेको छ। त्यसका निम्ति पहिलो कुरा त हामीले हरियो सागपात तरकारी फलफुल जस्ता खानेकुराहरूलाई बढाउने, घरेलु खानेकुराहरूलाई बढाउने
मैले अघि पनि भनिसकेँ, फास्ट फुड, फास्ट डेथ यो कुरालाई बिर्सन हुँदैन। दोस्रो कुरा, जति सकिन्छ अब होटलबाट होमतिर, अब घरतिर मुख फर्काउनु जरुरी छ, किनकि हामीले आफैले बनाएका स्वस्थकर खानेकुराहरू खाने बानी बसाल्नुपर्छ। र यो कोभिडको बेलामा विशेष त के भन्दा झोलिलो कुराहरू, सुप जस्ता कुराहरू, विशेष त कुरिलो, च्याउ अनि यस्तै हरियो सागपातहरू, तरकारीहरूको झोल र झोलिला कुराहरूलाई बढाउन जरुरी छ। भने हाम्रा परम्परागत मसलाहरूभित्र विशेष गरेर हरियो लसुन, मरिच, सुठो, पिप्ला, ल्वाङ जस्ता कुराहरू अहिले यो समयमा अत्यन्त राम्रा छन्। यी कुराहरूलाई हाम्रा खानेकुराहरूमा जोड्न जरुरी छ। हाम्रा तरकारीहरूमा या अन्य सुपहरू, झोलिला कुराहरू बनाउँदा आयुर्वेदमा तिलकटु भनेर पनि पाइन्छ, पिप्ला, मरिच, सुठोको धुलो। यसलाई चियाका रूपमा या तरकारीहरूमा राखेर पनि खान सकिन्छ। यस्ता कुराहरूलाई पनि बढाउन जरुरी छ। त्यसरी हामीले खानालाई बिस्तारै बिस्तारै सुधार गर्दै लैजानु जस्तो अब यो प्रतिरक्षा प्रणालीको विकास गर्ने भन्ने बित्तिकै मांसाहार कुरा अगाडि आउँछ र डाक्टरले पनि त्यस्तै खालको सल्लाह दिइरहन्छ, यो खानु त्यो खानु भनेर। हामीले यो प्राकृतिक उसबाट पनि पाउन सक्छौँ? अवश्य। यहाँ एउटा के बुझ्न जरुरी छ भन्दाखेरि मान्छे मांसाहारी जीव होइन, उसले पछि आएर सिकेको हो मांसाहार। मान्छे पूर्णतः शाकाहारी जीव हो र मान्छेलाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरू यो वनस्पति जन्य भोजनबाट उसले प्राप्त गर्न सक्छ। यसका हजारौं अनुसन्धानहरू भएका छन्, जसलाई यसमा शङ्का लाग्छ उहाँहरूले इन्टरनेसनल जर्नलहरूमा प्लान्ट बेस्ड डाइटको बारेमा हेर्न सक्नुहुन्छ, त्यसबाट जानकारी भइहाल्छ। त्यसले गर्दाखेरि यसमा म अहिले धेरै केन्द्रीकृत हुन्न, समयको दृष्टिकोणले पनि। अर्को, अहिले कोभिडको बिचमा हामी घरभित्र छौँ। घरभित्र रहेको बेलामा गत वर्ष पनि यस्ता घटनाहरू भएको थिए कि हामी घरभित्र रहने बित्तिकै अरू केही काम छैन भनेर धेरै खानाहरू बनाउने, तारे भुटेका, चिल्लो धेरै भएका, गरिष्ठ खालका खानेकुराहरू धेरै खाने र त्यसले अरू रोगहरू जन्माउन, मोटोपन जन्माउन या पुरानो भइरहेका रोगहरूलाई बढाउन पनि मद्दत गरेको पाइएको छ। त्यसले गर्दाखेरि भोजनमा एउटा संयमितता जरुरी छ। यति बेला बढीभन्दा बढी मैले अघि पनि भने सुपहरू, झोलिलो कुराहरूलाई आफ्नो खानेकुरामा बढाउने, भिटामिन र खनिज लवणहरू बढी पाइने कुराहरूलाई खानेकुरामा बढाउने, त्यस्तै अदुवा पानी उमालेर त्यसमा कागती निचोरेर थोरै मह राखेर पिउन सकिन्छ। भिटामिन सी पाइने खालका खानेकुराहरूलाई बढाउने। अहिले गुर्जो र बेसारको पनि चर्चा भइरहेको छ नि, ती कुरा पनि लिन सकिन्छ। तर त्यो हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि गुर्जो पनि राम्रो हो, बेसार पनि राम्रो हो, तर कति खाने भन्ने कुरा पनि थाहा पाउनु पर्यो। कहीँ मान्छेले मैले भनेको सुन्छु कि म बिहान 2 चम्चा, दिउँसो 2 चम्चा, साँझ 2 चम्चा बेसार खान्छु आजभोलि। या चाहिँ कहीँ मान्छेले गुर्जो कति खानुहुन्छ भन्दा म त पिसेर यति खान्छु जस्ता शब्दहरू प्रयोग गरेको पाइन्छ। औषधीय वनस्पतिहरू पनि ठिक मात्रामा खाएन भने त्यसले हानि गर्छ भन्ने कुरा बिर्सन हुन्न। जस्तो कि एक दिनमा 1 ग्राम 3 पटक बेसार खायो भने पुग्छ, तर 2 चम्चा खाने हो भने त 2 चम्चा भनेको त 10 ग्राम भन्दा बढी हुन्छ बेसार। त्यस्तै गुल्जो पनि हामीले बुढी औँला जत्रो गुल्जो छ भने 1 इन्चको टुक्रा बिहान, 1 इन्चको दिउँसो, 1 इन्चको साँझ कुटेर पानीमा उमालेर या पानीमा त्यसलाई मिसाएर त्यसलाई छानेर पिउन सकिन्छ। या पाउडरमा छ भने एउटा सानो चम्चाको 1 चम्चा गुल्जोको पाउडरलाई पानीमा उमालेर चिया जस्तो, जसलाई हामी क्वाथ या काँडा भन्छौँ, रूपमा खान सकिन्छ। यसरी चाहिँ यस्ता औषधीय वनस्पतिहरूलाई पनि कति खाने र कसरी खाने भन्ने कुरा बुझ्न जरुरी छ। नबुझेर खाइयो भने फेरि त्यसले पनि हानि गर्छ। यसमा दुईटै कुरा आछ नि त बिचमा कि यी जडीबुटीहरूले हानि गरे भनेर एउटा समूहले भनिरहेछ, यी जडीबुटीले फाइदा गर्छन् भनेर अर्को समूहले भनिरहेछ। यी दुईटै समूहले भनेका कुरा ठिक हुन्। अति मात्रामा खायो भने हानि पनि गर्छ, गुल्जोल पनि गर्छ, बेसारले पनि गर्छ, या अरू जडीबुटीले पनि गर्छ। र फेरि ठिक मात्रामा खायो भने यी फेरि अमृत तुल्य छन् भन्ने कुरा हामीले सम्झिनुपर्छ। त्यसरी अगाडि बढ्न आवश्यक छ। अर्को कुरा, अहिले हामी लकडाउनको अवस्थामा घरभित्र छौँ र जीवनी शक्तिलाई बढाउन सबभन्दा बढी हामीलाई व्यायामको जरुरत छ।
विशेषतः व्यायाममा पनि सर्वश्रेष्ठ व्यायाम पद्धति भनेको योगासन र प्राणायाम हो। आसन प्राणायाम जस्ता कुराहरूले हाम्रो शरीर र प्राण शक्तिलाई सक्रिय बनाउँछ, जसले हाम्रो जीवनी शक्तिलाई, रोगसँग लड्ने क्षमतालाई सक्रिय बनाउन थाल्छ। हामीले लामो र गहिरो श्वास लिने अभ्यास गऱ्यौँ भने हाम्रो शरीरमा अक्सिजनको तह बढ्न थाल्छ। प्राणायामहरूका अवस्थामा अक्सिजनको तह बढ्न थाल्छ, फोक्सो फैलिने र खुम्चिने दर बढ्छ र त्यसले गर्दाखेरि डिटक्स हुन पनि, शरीरभित्र भएका विजातीय पदार्थहरूलाई निकाल्न पनि र शरीरभित्र प्राणवायु अक्सिजनलाई बढाउन पनि मद्दत गर्छ यसले। भने अर्कोतिर हाम्रा टी लिम्फोसाइटहरूलाई सक्रिय बनाउन पनि प्राणायामहरूले काम गरेको कुरा थुप्रै अध्ययन अनुसन्धानहरूले देखाएका छन्, जुन चाहिँ अहिले जीवनी शक्तिको दृष्टिमा सबभन्दा बढी रोग प्रतिरक्षात्मक कार्यमा टी समूहका लिम्फोसाइटहरू जिम्मेवार छन्। यसका निम्ति पनि प्राणायाम महत्त्वपूर्ण छ। अर्को योगासनहरू गर्नु जरुरी छ, जसले हाम्रो जीवन शक्तिलाई राम्रो बनाउन मद्दत गर्छ। त्यसदेखि बाहेकमा हामीले स्वास्थ्यका मापदण्डहरूलाई अपनाएर, अब यहाँ एउटा कुरा के थाहा पाउनु पर्छ भन्दा, केही व्यक्तिहरूले अहिले पछिल्लो समयमा योगका नाममा, प्राकृतिक चिकित्साका नाममा, आयुर्वेदका नाममा गलत र भ्रामक किसिमका प्रचार पनि गरेको पाइन्छ। यो कुरालाई आम सबैले बुझ्न जरुरी छ कि यो मास्क लाउनु जरुरी छैन, यो हात किन धुनु पर्यो, कोरोना भनेको केही पनि होइन, यो भ्रम मात्रै फैलाएको भन्ने कुरा जुन आछ, यो कुरा गलत कुरा हो, यसको पछि लाग्नुहुन्न। र अर्को कुरो, कोरोना भाइरसको अहिलेको यो महामारीमा जुझ्नका निम्ति हामीले सबै किसिमका तौर तरिकाहरूलाई त्यत्तिकै अपनाउनु पर्छ। खोपहरू आएका छन्, सबैले खोप लाउनु जरुरी छ, खोपमा पनि कुनै भ्रम पैदा गर्नु जरुरी छैन। जुन देशबाट आएका खोप हुन् अहिले ती सुरक्षितै देखिएका छन्। अर्को, मास्क लाउने कुरा सबैले गर्नु जरुरी छ। हात साबुन पानीले धुने या साबुन पानी उपलब्ध नहुने ठाउँमा सेनिटाइजरहरूको प्रयोग गर्ने कुराहरूलाई छोड्नुहुन्न। यी सबै ती स्वास्थ्यका आधार र मापदण्डहरूलाई पालना गर्दै फेरि खानपान, रहनसहन, योगासन, प्राणायाम, ध्यान जस्ता कुरालाई पनि सँगसँगै लैजानु पर्छ। फेरि एउटा दिशाबाट मात्रै पनि सोच्नुहुन्न र जडीबुटी र अन्य औषधीय प्रयोगहरूलाई पनि सँगसँगै लैजान सकिन्छ, जसले हामीलाई कोभिडको घातक अवस्थाबाट जोगाउन मद्दत गर्छ। आजको दिनमा हामीले विश्वमा कुनै पनि चिकित्सा पद्धतिले कोभिडलाई 100% निको पार्छु भनेर भन्न सकेको छैन। न त्यो योग होस्, प्राकृतिक चिकित्सा होस्, आयुर्वेद होस्, होमियोपेथी होस्, युनानी होस्, एलोपेथी होस् या अन्य कुनै पद्धतिहरू हुन्, 100% कोभिडलाई निको पार्छु भनेर कसैले भन्न सकेको छैन। र यो दाबी कसैले गर्छ भने ऊ कहीँ न कहीँ झुट बोलिरहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र यी सबै चिकित्सा पद्धतिहरू मिलेर हामीले कोभिडको यो विश्वव्यापी महामारीबाट मानव जातिलाई जोगाउनु छ। अहिले जोगिनी हो, निको हुने भनेको जोगिनी हो। अहिले यो कुरालाई हामीले बुझ्न जरुरी छ। त्यसका निम्ति भोजनको व्यवस्थापन मैले केही कुराहरू यहाँ राखेँ। अर्को कुरो, व्यायाम, नियमित रूपमा योगासन गर्ने, प्राणायाम गर्ने र केही विधिहरू छन्। यदि त्यसो भए यहाँले योग, आसन र प्राणायाम भनिरहँदाखेरि यसको पनि एउटा टाइम सीमित निश्चित समय अवधि हुन्छ होला, अथवा चाहिँ निश्चित समयमा बिहान अथवा बेलुका अथवा खाली पेटमा, यस्तो कुनै यसको उहरू छ, नियमहरू छन् कि? एकदमै छ, त्यसमा म बताउँदैछु। एउटा कुरा त के भन्दा, पहिले नै सिकिसक्नु भएको छ भने ती सिकेका कुराहरूलाई गर्न सकियो। दोस्रो कुरा, सिक्नु भएको छैन भने विज्ञहरूसँगको सल्लाहमा के गर्दा ठिक होला, आफ्नो उमेर, विभिन्न अरू रोगहरू होलान्, ती कुरालाई दृष्टिगत गरेर यो गर्नु जरुरी छ। यदि त्यो पनि सम्भव भएन, अहिले त हामी लकडाउनमा छौँ नि, त्यो पनि सम्भव नहुन सक्छ, भएन भने हामी हरेक जोर्नीहरूलाई चलाउने अङ्ग व्यायाम गर्न सक्छौँ। लामो र गहिरो श्वास लिने, लामो र गहिरो श्वास छोड्ने गर्न सक्छौँ, या छातीलाई तन्काउने र फैलाउने र खुम्च्याउने खालका व्यायामहरू गर्न सक्छौँ। यी सरल विधिका व्यायामहरू पनि गर्न सक्छौँ। अर्कोतिर के गर्न सक्छौँ भन्दा, घरभित्रै बसेर पनि यदि तपाईँको घुँडा खिएको छैन, सिँढी चढ्न ओर्लिन कुनै समस्या छैन भने भर्याङ तल र माथि गरेर पनि व्यायाम गर्न सक्छौँ। भने जति बेला यो बिहान र बेलुका
केही समयका लागि खुला समय दिइएको छ। त्यो बेलामा स्वास्थ्यका सबै मापदण्डहरूलाई अपनाएर मास्क लगाएर, हातमा सम्भव हुन्छ भने पन्जाहरू लगाएर मर्निङ वाक गर्न सकिन्छ, केही हिँड्न सकिन्छ। यी कुराहरू अपनाएर पनि व्यायामलाई निरन्तरता दिन जरुरी छ। र तेस्रो कुरा जीवनी शक्तिलाई राम्रो बनाउन र रोगबाट जोगिनका निम्ति तनाव व्यवस्थापन सबभन्दा ठुलो कुरा हो। र अहिलेको सबैभन्दा ठुलो समस्या फेरि तनाव नै हो। किन भन्दाखेरि एकातिर रोगको तनाव छ, एकातिर फेरि यो समुदायमा फैलिसक्यो, जसले गर्दा हरेक घरमा अब कोभिडको बिरामी पुगिसक्नु भएको छ। करिब करिब काठमाडौँकै कुरा गर्ने हो भने पनि अब त 2-3टा घर छोडेर कोभिडका बिरामी नभएको घर छैन। अझ भन्ने हो भने यही स्थिति रहिरह्यो र हामी सजग भएनौँ भने 1 हप्ता 10 दिनभित्र हरेक घरमा कोभिडका बिरामीहरू पुगिसक्ने परिस्थिति छ अहिले। यो बेलामा सजगता अत्यन्त जरुरी छ, त्यसले पनि चिन्ता तनाव बनाएको छ। अर्कोतिर हाम्रो दैनन्दिन काम र कार्यक्षेत्रबाट हामी विमुख बस्न परेको छ, जसले गर्दाखेरि आर्थिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा हामी तनावतिर गइरहेका छौँ। एउटा दिगो तनाव र एउटा तत्कालीन तनाव। तत्कालीन तनाव भनेको कहिएन हामी नेपालीहरूका लागि साँझ बिहानको छाक टार्न समस्या छ भने दिगो तनावको दृष्टिमा के भन्दा हाम्रा सबै संरचनाहरू धराशायी हुँदै गइरहेका छन्। आर्थिक संरचना, सामाजिक संरचना, स्वास्थ्यको संरचना। यस्तो बेलामा तनाव हुनु स्वाभाविक छ। त्यो बेलामा अलिकति भए पनि ध्यानको अभ्यास गर्ने हो भने, सकारात्मक चिन्तनलाई विकास गर्ने हो भने र यो समयमा हामीले राम्रो भन्दा राम्रो काम भोलि के गर्न सकिन्छ त भनेर सोच्न सुरु गऱ्यौँ भने लेख्न पढ्न जान्ने मान्छेले लेख्ने पढ्ने काममा धेरै समय बिताउनु पर्यो। यदि साहित्यमा रुचि छ भने त्यतातिर समय बिताउनु पर्यो। हिजोका दिनमा कुनै त्यस्ता रुचिहरू थिए, हबीहरू थिए, पेन्टिङको होला, सङ्गीतको होला, अरू केही होला, त्यो रुचि थियो र समय थिएन भने अब यो समयलाई भरपुर उपयोग गर्नु पर्यो। अब यहाँ चिन्ता लिएर टाउकोमा हात लाएर बसेर त पार हुनेवाला छैन। हामी त कोभिडका साथ अगाडि बढ्नु परेको छ। यो रोग सँगसँगै स्वस्थ भएर अगाडि बढ्नु परेको छ। जस्तै यहाँले खानपिनको कुरा गरिरहनु भन्दाखेरि चाहिँ कति टाइपमा होइन, कुन समयमा चाहिँ खाना खाँदाखेरि उपयुक्त हुन्छ? अब हामी किनभने अहिले विभिन्न परिकार बनाएर खुवाइरहने यस्तो खालको अहिले यो उसको विकास भएको छ होइन। यसमा चाहिँ सीमित रूपमा खाने, कतिसम्म खाने भन्ने एउटा नियम पनि हुन्छ होला नि त? हो, एकदमै। यसमा मैले तपाईँलाई अगाडि पनि यो कुरा राखेका थिएँ कि विगतको वर्षमा जब पहिलो लकडाउन भयो, हाम्रो सम्पूर्ण फेसबुक र अन्य परिकारले भरिएका थिए। आज मैले यस्तो बनाएँ, भोलि यस्तो बनाउँछु। अब त्यस्तो होइन। अब के हो भन्दा बिहान र बेलुका हाम्रो स्वस्थकर दाल भात तरकारी नेपाली छ नि, ती खानाहरू खाने। दिउँसोको टाइममा या बिहानको टाइममा तरकारीहरूको सुपहरू बनाएर खाने। फ्रिजमा भएका चिसो कुराहरू नखाने, चिसो बढाउने, कफ बढाउने खालका कुरा नखाने। यो सिजन यसै पनि कफ बढ्ने सिजन हो। रुगा, खोकी र विभिन्न किसिमका यो सिजनल ज्वरोहरू, फ्लूहरू आउने सिजन हो। यस्तो बेलामा फ्रिजका कुरा, फ्रिजका चिसो चिजहरू, कफ बढाउने कुराहरू नखाने। जस्तो दहीहरू जस्ता कुरा पनि बिहानको खानामा खाने, दिउँसो साँझ नखाने। अब अहिले चिसो सलादहरू पनि नखाने। गाजर, मुलाहरू जस्ता कुरालाई पनि हामीले तरकारीको रूपमा, सुपको रूपमा खाने, प्रशस्त खाने। र अन्न प्रधान चिजहरू भन्दा पनि यस्ता कुराहरूलाई बढाउने। खानामा जस्तो हामी खोपा भएको थालीमा खाना खाने गर्छौँ, ठुलो खोपामा चाहिँ तरकारीहरू राख्ने, उमालेको तारे भुटेको होइन। हाम्रो प्राकृतिक रूपमा हामी जुन रैथाने रूपमा पकाउँथ्यौँ नि, छिपछिप झोल भएको तरकारी, ठुलो कचौरा, ठुलो बलभरि तरकारी खाने, सानो कचौरामा भात खाने, या फलफुलहरूलाई बढाउने, सलादहरूलाई बढाउने, सुपहरूलाई बढाउने। यस्तो गऱ्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। हुन्छ, आइदिनु भयो, हामीलाई यति महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई भन्दा पनि यहाँलाई, यो टेलिभिजनलाई र प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद। आज हामी कोभिडको महामारीमा छौँ। यो बिचमा हामीले थोरै पनि जीवनशैलीका बारेमा चर्चा गऱ्यौँ र कहीँ न कहीँ सूचना प्रसारण गर्न सक्यौँ, जसले केही पनि रूपान्तरण आयो भने
भोलिको समाज स्वस्थ हुनलाई र कोभिडको महामारीबाट जोगिनलाई मद्दत पुग्नेछ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। हुन्छ, धन्यवाद छ। दर्शकबिन, अहिले हामी कुरा गरिरहेका थियौँ डाक्टर हरिप्रसाद पोखरेलसँग र उहाँ चाहिँ योग तथा प्राकृतिक चिकित्साका वरिष्ठ विशेषज्ञ पनि हुनुहुन्छ र साँच्चै पनि हामीले हाम्रो जीवनमा एउटा जीवनचर्यालाई हामीले चाहिँ बदल्नु, परिवर्तन गर्नु नितान्त आवश्यक रहेको छ, जसले गर्दाखेरि हामी आगामी दिनमा पनि यस्ता विभिन्न महामारी लगायतका अन्य रोगहरूको चाहिँ शिकारहरू हुन नपर्ला। र साथसाथै यहाँले डाक्टर साहबले भन्नुभएको जस्तै गरेर योग, प्राणायाम, ध्यान लगायतका साथसाथै आफ्नो एउटा सृजनात्मक कार्यमा पनि आफूलाई त्यसमा पनि लगाउन सक्नुहुनेछ र साथसाथै खानपानमा पनि सुधार गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ। र आजको लागि यो भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मावालालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस् र सुरक्षित रहनुहोला। नमस्कार। भक्ति संवाद।